लोकतन्त्रको लक्ष्य हो जनजीवनमा प्रभाव पार्ने निर्णयहरूका बारेमा जनताको आवाज सुनिने वातावरण बनाउनु। तर मुलुकका फरक फरक क्षेत्रहरूमा बसोबास गर्ने र विभिन्न जातीय, धार्मिक वा भाषिक समूहहरू मिलेर बनेका देशहरूमा लोकतन्त्रले व्यावहारिक रूपमा कसरी काम गर्छ त? धेरै देशहरूमा विभिन्न समूहहरू एक हुन सक्दैनन्, तर आपसमा अनेक अन्तर भए पनि उनीहरूले आफूबीचका असहमतिहरूलाई सामान्य लोकतान्त्रिक प्रक्रियाद्वारा समाधान गर्छन्। तर उनीहरूको मतभेद नीतिगत मात्र होइन भने के हुन्छ? उनीहरूको पहिचान नै वा म को हुँ भन्ने भावना नै जोखिममा छ भने के हुन्छ? त्यस्तो अवस्थामा कुनै एउटा समूहको बहुमतको शासनले अन्य समूहको स्वतन्त्रता र अधिकारलाई असर गर्न सक्छ। मानिसको पृष्ठभूमिमा रहेको अन्तरसँगै उनीहरूको काम गर्ने शैलीमा अन्तर हुन सक्छ। उदाहरणका लागि, उनीहरू आफ्नै भाषामा लेखफट गर्ने चाहना राख्न सक्छन् वा आफ्नो क्षेत्रमा लागू हुने कानुनमा आफ्नै धर्म वा रीतिरिवाजका कुरा समावेश गर्ने चाहना राख्न सक्छन्। एउटै मुलुकका भिन्न क्षेत्रमा बसोबास गर्ने नागरिकहरूका अनेक समूहको चाहना पूरा गर्ने एउटै सम्भाव्य राजनीतिक उपाय भनेको संघीयता नै हो। संघीयता एउटा रणनीतिक सम्झौता हो जसले सरकारका दुई मुख्य तहहरूबीच शक्ति र जिम्मेवारी बाँडफाँड गर्दछ। ती दुई तह केन्द्रीय वा संघीय तह र क्षेत्रीय वा प्रदेश तह हुन्। संघीय प्रणालीमा आर्थिक नीति, विदेश नीति र राष्ट्रिय सुरक्षा जस्ता देशभरका जनताका साझा सरोकारका विषयहरूको व्यवस्थापनको जिम्मेवारी केन्द्रीय तहको सरकारको मानिन्छ। संघीयताले प्रदेश वा राज्य वा क्षेत्र जस्ता क्षेत्रीय इकाइहरूलाई केही मात्रामा स्वायत्तताको सुनिश्चितता गर्छ। प्रादेशिक इकाइहरू सामान्यतया भाषा र संस्कृति जस्ता पहिचानका मुद्दाहरू र क्षेत्रीय आर्थिक विकास पूर्वाधार तथा सार्वजनिक सेवा जस्ता विषयहरूमा स्वायत्त हुन्छन्। संघीयता भनेको विविधतायुक्त समाजमा आइपर्ने सह अस्तित्वका केही कठिन चुनौती र समस्याहरू सामना गर्ने एउटा व्यवहारिक उपाय हो। तर यो सबै समस्याको अन्तिम समाधान भने होइन। त्यसैले अब संघीयताका सकारात्मक र नकारात्मक पक्षहरू हेरौँ। यसले जनताका लागि राम्रो के गर्न सक्छ? यसका सीमा के हुन्? प्रथमतः संघीयताले जनतालाई आफ्नो क्षेत्रका विशेष आवश्यकता अनुकूल हुने नीतिहरू रोज्न अर्थपूर्ण अधिकार दिन सक्छ। यो पहिचानका आधारमा हुन सक्छ। उदाहरणका लागि, उनीहरूले आफूले कुन भाषामा शिक्षा लिने वा समाचार प्रसारण गर्ने भनेर रोज्न सक्छन्। मुलुकका केही भाग यस्ता हुन सक्छन् जहाँ आफ्नै परम्परा र चलन अनुसारका कानुनहरू हुन सक्छन्, जुन कुरा देशका अन्य क्षेत्रमा नहुन सक्छन्। स्वायत्तताको अभ्यास कृषि, पर्यटन र व्यापार जस्ता स्थानीय उद्यमहरूको प्रवर्धन वा पानी, खानी र वन जस्ता स्रोतहरूको व्यवस्थापन गरेर त्यहाँको स्थानीय आर्थिक विकासको नियन्त्रण सम्बन्धी पनि हुन सक्छ। देश धेरै ठूलो हुँदा पनि संघीयता आवश्यक हुन सक्छ। राजधानीबाट मात्र सिङ्गो देशलाई शासन गर्न गाह्रो हुन सक्छ। जस्तो अस्ट्रेलियामा राज्यहरूबीच ठूलो सांस्कृतिक अन्तर छैन, तर एउटै ठाउँबाट त्यति ठूलो क्षेत्रमा शासन गर्न सजिलो छैन। दोस्रो, संघीयताले राज्य शक्ति, सम्पत्ति र स्रोतमाथिको पहुँचलाई विभिन्न क्षेत्रीय समूहहरूमा फैलाउँछ। यसले स्थानीय जनतालाई शासन व्यवस्थामा सहभागी गराएर शान्ति र स्थायित्व दुवैलाई प्रवर्धन गर्न सक्छ। यसले आर्थिक विकासमा थप समानता कायम गर्दै सुशासनलाई पनि प्रोत्साहित गर्न सक्छ। तेस्रो, पहिचान, स्वायत्तता र स्रोत साधनका मागहरूलाई सम्बोधन गरेर संघीयताले राजनैतिक तनाव वा द्वन्द्व कम गर्न र पृथकतावादी भावना आउनबाट रोक्न सक्छ। यसले संघीयता नभएको भए विखण्डनमा जाने सम्भावना भएका मुलुकलाई एकै ठाउँ बाँधिराख्न मद्दत गर्न सक्छ। चौथो, संघीयता शक्तिको दुरुपयोगलाई रोक्ने एउटा सुरक्षा कवच हो। यसले सबै कार्यकारी अधिकार प्राप्त संस्थाहरूको शक्तिलाई सीमित गराउँछ र कुनै एउटा व्यक्ति वा संस्थालाई अत्यधिक शक्तिशाली हुनबाट रोक्छ। पाँचौँ, संघीयताका कारण कुनै विशिष्ट नीतिहरूको परीक्षण गर्न पनि सहज हुन्छ। जस्तो भारतको केरला राज्यले पूर्ण साक्षरताको अभियान लागू गर्यो र भारतकै
उच्च साक्षरता दर हासिल गर्यो। यसरी नीति परीक्षण गर्दा प्रदेशमा कुन नीति सफल हुन्छ र कुन हुँदैन भन्ने निष्कर्षमा पुग्न सजिलो हुन्छ। तर संघीयताले समाधान गर्न नसक्ने केही चुनौतीहरू पनि छन् भन्ने कुराको हेक्का राख्नु पनि जरुरी छ। उदाहरणका लागि कुनै एउटा जातीय समूहका केही सदस्यहरूको देशका विभिन्न क्षेत्रमा बसोबास हुन सक्छ। त्यसै गरी एउटै क्षेत्रभित्र धेरै अल्पसंख्यक समूहहरूको बसोबास हुन सक्छ। यस्तो अवस्थामा संघीयता मात्रले पर्याप्त संरक्षण दिन सक्दैन र त्यस्ता समूहहरूलाई विशिष्ट अल्पसंख्यक अधिकार र संरक्षण उपलब्ध गराउन र त्यस्ता अधिकारहरूको कार्यान्वयनका लागि बलियो र स्वतन्त्र अदालत प्रणाली आवश्यक पर्छ। कतिपय उस्तै सरकारी काम कारवाहीहरू केन्द्रीय र प्रादेशिक दुवै तहमा गरिने हुनाले संघीयता महँगो हुन सक्छ। कार्यशैलीका हिसाबले संघीय व्यवस्था कुशल र लचिलो नहुन पनि सक्छ। उदाहरणका लागि प्राकृतिक प्रकोप र महामारीको सामना गर्दा संघीय व्यवस्थामा विभिन्न तहका सरकारहरूबीच समन्वय गर्न गाह्रो हुन सक्छ। त्यसरी नै उनीहरूबीच राम्रो सहकार्य भएन भने सरकारहरूलाई आफ्ना नीतिगत वाचा पूरा गर्न कठिन हुन्छ। तर यसका साथै बुझ्नुपर्ने कुरा के पनि हो भने संवैधानिक रूपमा शक्तिको विकेन्द्रीकरणका लागि संघीयता नै एउटा मात्र बाटो भने होइन। विशिष्ट धार्मिक वा भाषिक अल्पसंख्यकहरूलाई सांस्कृतिक स्वायत्तता दिनु, स्थानीय सरकारहरूलाई थप अधिकार प्रदान गर्नु वा कुनै प्रान्त विशेषका लागि विशेष स्वायत्तता प्रदान गर्नु आदि पनि शक्तिको विकेन्द्रीकरणका उपाय हुन सक्छन्। यद्यपि विभिन्न क्षेत्रहरूमा विभिन्न समूहहरूको बसोबास भएका ठूला वा विविधतायुक्त मुलुकहरूमा सामाजिक एकता र दिगो शान्ति प्रवर्धन गर्नका लागि भने संघीयता एउटा उपयुक्त व्यवस्था हुन सक्छ।